राजा एक किलोमिटर टाढा थिए त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गर गणतन्त्र ल्याउनेहरू मिली भगतमा देशलाई लुटिराख्ने दुर्गा प्रसाई नेतृत्वले लिएको आन्दोलन अब दुर्गा प्रसाईको मात्रै आन्दोलन होइन यो आन्दोलन प्रत्येक नेपालीले देशले चाहेको आन्दोलन जनताको आन्दोलन जनआन्दोलन बनाएर

प्रत्येक नेपालीले भोलि आज विदेशकाहरूले खोक्रै ठ्याक्लाएको दिन नेपालबाट फर्किनको लागि नेपाल बचाएर राखिदिनुपर्छ नेपालमै बसेकाहरूलाई नेपाली भएर भोलि म कसरी विदेश छटपटेकाहरूलाई नेपालभित्र अवसर छ भनेर नेपाल बचाएर राखिदिनुपर्छ हिजो बाउबाजे पुर्खाले नेपाल बनाएको देशलाई हाम्रा सन्तति नाति नातिनाले नेपाली ने भएर बाँच्नुपर्छ त्यसैले तमाम बुद्धिजीवीहरूले स्पेस खोज्ने होइन यति बेला यो आन्दोलनलाई दुर्गा प्रसाई आन्दोलनलाई यो देशले चाहेको आन्दोलन जनताको आन्दोलन जनआन्दोलन बनाएर केही मुद्दाहरू थपेट गर्न पर्ने भए रचकता अपनाउन जरुरी छ एउटा व्यवसायीले ब्याङ्कमा रहेका ब्याङ्कबाट लोन लिएका व्यक्तिहरूको मुद्दालाई अहम मुद्दा बनाएर चर्किएको आन्दोलनलाई तमाम नेपालीको बजारमा छरपष्ट रहेको मुद्दालाई एकत्रित गरेर सबै नेपालीले ने मुक्ति पाउने र सबै नेपालीको चाहिँ नि आन्दोलन बनाउनुपर्छ भनेर बना आज हामी आएका छौँ हामीले हाम्रो जीवनको दाउ लगाएर यो आन्दोलनमा आउँदै गर्दा विभिन्न तरिकाले परिभाषित नगरियोस् हामी आफ्नो आफ्नो तरिकाले हिजो पनि जीवनभर जीवन उत्सर्ग गरेका व्यक्तिहरू छौँ म यो मिडिया सुनिरहने आज छोटै राजा गणतन्त्रका छोटै राजा बन्नेहरूलाई चुनौती दिन चाहन्छु तपाईँहरू आज दुर्गा प्रसाद आन्दोलनलाई दमन गर्ने काममा लाग्नु भएको छ म अस्ति अस्तिको दिनमा आठ गतिको घरबाट कोटेश्वरसम्म हिँडेर जाँदा दस ठाउँमा सोधपुछ गरियो हिजो गणतन्त्रको नाममा राजा राजा चाहिँ निर्मल निवा राजा चाहिँ नारायणहिटीमा बसिरहेको बेलामा आन्दोलन गर्दा बानेश्वर चोकबाट कोटेश्वर चोकबाट महाराजगञ्जबाट सातो बाटोबाट ललितपुरबाट नखुबाट तपाईँको चारै नाकाबाट ललितपुर भक्तपुरबाट आन्दोलनबाट ल्याएर रत्त पारकमा आन्दोलन गरेर राजा एक किलोमिटर टाढा थिए त्यहाँबाट चाहिँ नि च्यालेन्ज गरिदिएर गणतन्त्र ल्याउनेहरू आज त्योभन्दा पनि निरङ्कुश बसेर आज दुर्गा प्रसाईले एउटा व्यक्ति र व्यक्तिले उठाएको आन्दोलनलाई तिन कुनैको स्पेस र काठमाडौँको कुनै स्पेस भनेर बलखुलमा पुर्याइयो तपाईँहरू थुप्रै श्रीपेचहरू लाउने प्रयास नगर्नुहोस् एउटा श्रीपेस फुकालेकाहरूले अब तपाईँहरूको श्रीपेद पनि फुकाल जुन जनशक्तिले तपाईँहरूलाई त मा, मानव सागर उलेर विस्थापित गरेका थिए हामी त्यही मानव सागरलाई अब यो आन्दोलन तुइन दिनु हुँदैन यो आन्दोलनलाई सामूहिक आन्दोलन सार्वजनिक आन्दोलन सर्वपक्षीय आन्दोलन बनाउनु पर्छ भनेर आज हरेक परिवर्तनका सारथी आज प्रेसका साथीहरूलाई हामी आह्वान गर्दछौँ आज आवाजबिन अधिकारबिन पहुँचबिन परिवर्तनका पक्षमा रहेका तमाम नेपालीहरूलाई तपाईँको गाउँ घर टोलबाट जस्तो आन्दोलन निकाल्न सक्नुहुन्छ तपाईँ कोर्ट सभा निकाल्न सक्नुहुन्छ कि राति मसल जुलुस निकाल्न सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ यो आन्दोलनको स्वरूपलाई अब केन्द्रबाट के आउँछ होइन आफै दस पन्ध्रजना बस्दै सङ्गठित हुँदै यो गणतन्त्रका चाहिँ खेताराहरू यो लुटतन्त्रका महारथीहरूका विरुद्ध आन्दोलन चर्काउनु भन्दै म एउटा कुरा जोडेँ देशको राज्य सम्पत्ति देशको ढुकुटी नेपाली जनताको समृद्धि र राष्ट्रको समृद्धिका लागि होइन तिनका तिनले भ्रष्टाचार गरेका राष्ट्रका सम्पत्ति विदेशमा डलर डलरको अरब खरबको डलरमा आज बाहिर आए जसका उद्घाटन अहिले नेतृत्व गरिरहेका व्यक्ति दुर्गा दुर्गापुरजीले गर्नुभएको छ र हामी प्रत्येकले देखिरहेका छौँ एउटा नेपाली जनता जन्मिँदा सत्तरी हजारको ऋणमा जन्मिने आज विदेशमा ऋणबाट ल्याएर यी भ्रष्टाचार गर्ने घुस खाने नेपाली युवाले आज खाडीमा बेचिनु पर्ने कति लास भएर डब्बामा फर्किने कति घरबार विहीन भएर देश फर्किने तिनका घरका आमा बुवा आज डिप्रेसनमा हुने कतिका घरबार बिग्रिने तिनले पठाएको रेमिडान्समाथि यो भ्रष्टाचार गर्ने तिनले उत्पादन केही पनि नगर्ने देशका सर्वत्र कृषि क्षेत्रदेखि लिएर सर्वत्र एउटा किसान सयपत्री फुल रोप्छ बजारमा बे फ्याँकेर हिँड्छ एउटा किसान दुध उत्पा उत्पादन गर्छ बिक्री नभएर पोख्छ एउटा किसान गोलघेडाएर तरकारी उत्पादन गर्छ लागत मूल्य नभएर ती मल हुन्छ भनेर कुवाउँछ आज विदेशबाट आयातित सामान ल्याएर देशलाई निकम्ब बनाएका छन् आज त्यो तहमा देश पुगिसकेपछि देश अब श्रीलङ्का बन्दैछ मेरो देश अफगान अफगानिस्तान सिरिया जस्तै संसारको असफल राष्ट्रमा परिणत हुँदैछ भनेर आज देश बचाउनको लागि अब गणतन्त्रका नामका लुटेरलाई विस्थापित गर्नुपर्छ भनेर आन्दोलित रहेका हरेक आन्दोलित मन सचेत नागरिकहरू सात गतिको मङ्सिरको आन्दोलनमा मर्न मार्न तयार भएर सहभागी भए आज यो हलभित्र रहेका थुप्रै प्रबुद्ध व्यक्तित्वहरू र अझै यो कार्यक्रमलाई तन मनले सघाउन चाहेको तर कति कुराहरूमा आफैभित्र अनिर्णयको बन्दी भएका व्यक्तिहरू आज परिवर्तनको पक्षमा छन् तर मुद्दाहरूमा कतै अलमल छ कि भनेर अलमलिएको अवस्थाहरू छ भने आज नेपाल र नेपाललाई बचाउने महाअभियानका साथ अब हामी सबै आन्दोलन चाहेका थियौँ आन्दोलनको पहिलो दिनमै नेपाली जनता आन्दोलनको एउटा उभा चाहेका छन् भन्ने कुराको सङ्केत मिलिसकेको छ हिजो नेपाली जनताको सडकमा उत्रिएको एउटा आक्रोश र त्यो महासागरले स्थापित गरेका गणतन्त्रका राजाहरू थुप्रै छोटै राजाहरू ओडादेखि केन्द्रसम्ममा हजारौँ छोटै राजाहरूलाई देशको ढुकुटीलाई दोहन गर्नेको रूपमा कार्यान्वयन तहमा भाष्य निर्माण भन्दैछन् कार्यान्वयन तहमा लुट मचिसकेपछि अब गणतन्त्रका छोटै महाराजाहरूलाई अघि धुर्वसरले भन्नुभयो नि संस्थागत र नीतिगत रूपमा तपाईँको चाहिँ बालोटारदेखि लिएर एनसिएलदेखि लिएर हजारौँ मुद्दाहरू आज छन् त्यसलाई नीतिगत तहमा कार्यान्वयन गर्न सकिँदैन यिनीहरू सत्तामा रहेसम्म त्यसलाई विस्थापित गरेर यिनलाई जेलको निर् बिताउनका लागि एउटा शक्तिको जरुरी छ हामी आज त्यहाँ बाध्य भयौँ भन्ने उद्घोष भएको छ त्यसैले अन्तमा म के भन्न चाहन्छु भने आज बेथिति अराजकता कुशासन भ्रष्टाचार धर्म संस्कार संस्कृतिको जुन प्रकारले रूट भएको छ आज सर्वत्र निराशा छ जननिर्भाषा जन निरा, निराशा छ त्यो निराशा भोलि राष्ट्र राष्ट्रियताका आधारमा नेपाल र नेपालीहरू बाँच्न नपाउने अवस्थामा पुर्याउँदै गरेको यो वर्तमान समाजमा डुब्दै गरेको जहाजहरू बचाउनु पर्छ गणतन्त्रलाई लुटतन्त्रमा भाष्य बनाइएको हो होइन कार्यान्वयन तहमा नै आज लुटतन्त्रमा परिभाषित गरियो नेपाली जनताले सार्वभौम सत्ता नागरिक आफू बन्नका लागि हिजो निर्वाचनको जीवन बिताए परिवार कति परिवारले आज साधत भए साधत भए विस्थापित भए हजारौँ व्यक्तिले बलि वेदीमा चढे कसैका सिन्दुर पुछिए कसैका कोख दिए आज घर परिवारले आज परिवार गुमाउनु पर्यो लोकतन्त्र गणतन्त्रका नाममा आज गणतन्त्रले के दियो हिजोका चप्पल छापहरू चप्पल लगाएर काठमाडौँमा छिरेका डेरामा बसेर त्यही घरवालाको श्रीमतीलाई घरवालाको छेउलाई श्रीमती बनाएर काठमाडौँमा आश्रय लिएर यो देशको राज्य संस्थाको बागडोर प्रधानमन्त्री तहसम्म पुगिसकेका व्यक्तिहरू र तिनका शीर्षस्थ नेतृत्वहरू र तिनवटा चारा दलहरूले मिली भगतमा देशलाई लुटिरहने राज्यको सम्पत्ति राज्यका नेपाली जनताले दिएको जनमतको महानायक भएर बसेकाहरूसँग मिलेर मुठीभर व्यवसायीहरूले अर्बौँ रुपियाँ लुटिरहेका छन् हाम्रो आन्दोलन अब म यो सार्वजनिक मिडियाबाट पनि भन्न चाहन्छु र आन्दोलनरतहरूलाई पनि हामी सुझाव हामी दिनेछौँ हाम्रो टिम बसेर दिनेछ हामीले सरसर्दे देखेको बाहिर आएको मेनसेलको अरबौँ रुपियाँ चाहिँ आज उठाउन सकेको छैन राज्यले आज व्यवसाय गर्ने चाहे उद्योगपतिहरूको बिस अरब बिस अरब रुपियाँ आज विद्युत विद्युतको मात्रै पैसा तिरेका छैनन् पहिला त सेटिङमा उद्योग धन्दा चलाउँछन् लोनबाट दिनुपर्ने चाहिँ हुनुपर्ने थरौटीभन्दा बढी लोन पहिल्यै लिन्छन् त्यसपछि तिनका इन्ट्रेस्ट तिर्दैनन् र लास्टमा उनीहरूले ती सम्पत्ति जम्मै जम्मा पाएर विदेशमा भाग्छन् भने आज ती ती व्यवसायीहरूलाई हामीले राज्यको सम्पत्ति उठाउ आन्दोलनलाई यो आन्दोलनमा परिणत गर्नुपर्छ भन्ने मलाई लाग्छ आज शिवम सिमेन्टले दुई अरबभन्दा बढी तिर्छ तीन किन हेटाको मान्छेहरूले शिवम सिमेन्टलाई राज्यको कर तिर्न घेराउ नगर्ने हामीले जहाँ जहाँबाट चाहिँ राज्यको सम्पत्ति राज्यलाई फिर्ता गर्नुपर्छ हाम्रो आन्दोलनको प पहिलो लक्ष्य शान्तिपूर्ण तरिकाले राज्यको सम्पत्ति राज्यलाई फि फिर्ता गर भन्ने खालका हामीले अरबौँ रुपियाँ फर्काउनेलाई आन्दोलनलाई प्राथमिकता राख्दै ब्याङ्कले बिस लाख रुपियाँ ऋण लिएकालाई मिना गर भन्दा बिस लाखको पच्चिस लाख उसले लिइसकेको छ तर उसको बिस लाखको ऋण जिउको छ एउटा व्यापारी अर्बौँ रुपियाँ नीतिगत तहमा भ्रष्टाचार गर्न पाउँछ मिलीभगतमा एउटा व्यक्ति दस लाख तिर्न नसकेर डिप्रेसनमा जानुपर्ने बानेश्वरको चाहिँ नि मध्य चोकमा जलेर मर्नुपर्ने छुन्डिएर मर्नुपर्ने राज्यले दस लाख रुपियाँ मिना गर्न नहुने एउटा व्यक्तिले लाएको ऋणले परिवार विस्थापित हुनुपर्ने जीवन लिला समाप्त हुनुपर्ने अनि यिनी विदेशमा गएर ऋणको कटौरी थाप्ने मिना गरिदियो हामीलाई ऋण देऊ भनेर उतिकताले एउटा नेपाली जन्मिँदै सत्तरी हजारको ऋण बोकेर बस जन्मिने त्यसैले राज्यका ब्याङ्कहरू छ महिना अगाडि चार अरब नाफा भएको थियो अब चाहिँ अर्को छ महिनामा उसले पाँच अरब दस अरब नाफा गर्नै पर्ने मुठीभर व्यापारीहरू राज्यका राजनेताहरूसँग मिलेर रा। तिनका हिस्सा दिएर बनाएका ब्याङ्कहरू अरबपति खरबपति हुने आज सामान्य नागरिकहरू झुन्डिएर मर्नुपर्ने त्यसैले हामी जनताका पक्षका आन्दोलनमा यो आन्दोलन रूपान्तरित गर्न चाहन्छौँ चा। देशमा रहेका सम्पूर्ण परिवर्तन परिवर्तनमानहरूलाई कसले मुद्दा उठायो र के विषय रह्यो होइन तपाईँको विषय समावेश हुनेछ आन्दोलनको आधी फेरि तुफान गर्ने क्रममा यो आन्दोलनको नेतृत्व गर्नेहरूसँग यो प्रबुद्ध वर्गहरूले जनताको यी मुद्दाहरूलाई सम्बोधन गरेर जाउँ भनेर हामी लाग्नेछौँ र हामी जनताको मुद्दा बनाउनेछौँ म तमाम साथीहरूलाई आन्दोलनमा आह्वान गर्दै मेरो बाणीको विश्राम दिन चाहन्छु धन्यवाद